विक्टोरिया क्रस बेलायतको सबैभन्दा ठूलो सैनिक सम्मान हो। विक्टोरिया क्रस पाउने 13 नेपालीहरू। कुलवीर थापा। कुलवीर थापाको जन्म सन् 1888 डिसेम्बर 15 हालको गण्डकी प्रदेश बागलुङ जिल्लाको निगालपानी भन्ने ठाउँमा भएको हो। उनी तेस्रो शाही गोर्खा राइफल युनिटमा समावेश भएर ब्रिटिस सेनामा थिए। प्रथम विश्वयुद्धमा उनी कुशलतापूर्वक लडेका थिए। सन् 1915 फ्रान्सको लू भन्ने ठाउँमा भएको युद्धमा उनले देखाएको बहादुरीका लागि उनलाई विक्टोरिया क्रस सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। प्रथम विश्वयुद्धको शतवार्षिकीमा उनको सम्मान स्वरूप बेलायतले उनको तस्वीर अंकित हुलाक टिकट समेत प्रकाशित गरेको छ। उनको सम्मानमा ग्रेटर रस मुर नेप्लिज कम्युनिटीले 1,25,000 पाउन्ड लागतमा बेलायतको अल्डरसट हाई स्ट्रिटको प्रिन्सेस गार्डनमा उनको शालिक बनाएको छ। नेपालबाट ब्रिटिस गोर्खा सेनामा भर्ती भएर भिसी पाउने प्रथम व्यक्ति कुलवीर थापा मगरको सन् 1956 अक्टोबर 3 67 वर्षको उमेरमा देहावसान भएको थियो। करम बहादुर राणा मगर। सन् 1898 डिसेम्बर 21 गुल्मी जिल्लाको मंगलथानमा जन्मिएका हुन् करम बहादुर राणा मगर। उनी पनि ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएर पहिलो विश्वयुद्धमा सहभागी भएका थिए। सन् 1917 9 अप्रिलमा प्यालेस्टाइनको उत्तरी समुद्री छेउमा भएको खाली लाग्दो युद्धमा उनले देखाएको बहादुरीका कारण उनलाई विक्टोरिया क्रसद्वारा सम्मान गरिएको थियो। करम बहादुर राणा मगर सबैभन्दा कम उमेरमा विक्टोरिया क्रस पाउने गोर्खाली हुन्। उनी उक्त युद्ध लडिरहँदा 19 वर्षका मात्र थिए। यस्ता साहसी योद्धा करण बहादुर राणाको सन् 1973 जुलाई 25 74 वर्षको उमेरमा देहावसान भयो। नेत्र बहादुर थापा। सन् 1916 जनवरी 8 राहुमा जन्मिएका हुन् नेत्र बहादुर थापा। उनी ब्रिटिस इन्डिया आर्मीमा सुबेदार थिए। उनी सुबेदार भएको कारणले एउटा पोस्टको नेतृत्व गरिरहेका थिए। दोस्रो विश्वयुद्ध चलिरहेको थियो। सन् 1944 जुन 25 भारतको बिसेनपुरमा जापानी सेनासँग उनको भिडन्त भयो। उनले जापानी सेनासँग बहादुरीका साथ लडेका थिए। लगातार 2 दिनसम्मको लडाईमा सन् 1944 जुन 26 उनी जापानी सेनाको निशानामा परे। उनले त्यही युद्धमा वीरगति प्राप्त गरे। उनी मरेर पनि उनको साहसका कारण शत्रुहरूमाथि गोर्खालीहरूले विजय हासिल गर्न सफल भएकाले नै उनलाई विक्टोरिया क्रसबाट पुरस्कृत र सम्मानित गरियो। यसरी नेत्रबहादुर थापाले विक्टोरिया क्रस पुरस्कार मरणोपरान्त पाएका थिए। लक्ष्मण गुरुङ। लक्ष्मण गुरुङ नेपालको चितवन जिल्लामा सन् 1917 डिसेम्बर 30 जन्मिएका हुन्। उनी सन् 1940 ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनी भर्ती हुँदा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। तालिम सकिएपछि उनलाई बर्मामा खटाइयो। सन् 1945 मे 12 र 13 बर्माको टौन्डा भन्ने ठाउँमा उनको समूह र जापानी सेनाको युद्ध भयो। 2 दिनको घनघोर युद्धमा आफ्ना पक्षका सबै सकिएर उनी एक्लै भएका थिए। त्यसमाथि उनको दाहिने पट्टि ग्रिनेड पड्किएर दाहिने हात भाँचियो। दाहिने खुट्टामा पनि गम्भीर चोट लाग्यो। उनले देब्रे हातले बिस्तारै राइफल उठाएर चिच्याए, आइज गोर्खेसँग युद्ध गर। उनी आगोको लपका जस्तो भए। 87 शत्रुहरू मध्ये 31 राइफलले भुटुटु पारे। बाँकी रहेकाहरूको बंकरमा बम फालिदिए। उनको यो साहसी युद्धको सम्मान स्वरूप उनलाई मानार्थ हवलदार बनाइयो भने विक्टोरिया क्रसबाट पनि उनलाई सम्मानित गरियो। यस्ता साहसी लक्ष्मण गुरुङको सन् 2010 डिसेम्बर 30 92 वर्षको उमेरमा देहावसान भयो। गजे घले। गोर्खा जिल्लाको बार्ता गाविसमा 1918 अक्टोबर 1 जन्मिएका गजे घले सन् 1936 ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनी भर्ती भएको 3 वर्षपछिदेखि दोस्रो विश्वयुद्ध शुरू भयो। हवलदार गजे घले बर्माको चिन हिल भन्ने ठाउँमा पोस्ट सञ्चालन गरिरहेका थिए। त्यसको पूर्वपट्टिबाट कब्जा गर्दै आइरहेको जापानी सेनालाई रोक्नु थियो। 2 पटकका आक्रमणहरू असफल भइसकेका थिए। तेस्रो पटक भने अर्को बटालियनसँग सहकार्य गरेर युद्ध अगाडि बढाए। एउटा बटालियनको नेतृत्व उनले गरेका थिए। युद्धमा उनी पुरै घाइते भएर रगतै रगतले भिजेका थिए। तर उनी गोर्खाको नाम पुकार्दै उत्तिकै शक्तिका साथ गर्जिरहेका थिए। उनी शत्रुहरूमाथि
भारी पर्दै गए। अन्तत त्यहाँ सैन्यौं संख्यामा जापानी सेनाहरू मारिए। बाँकी रहेकाहरू युद्ध छोडेर भागे। त्यस युद्धपछि उनलाई मानार्थ क्याप्टेन बनाइयो। भिसी पाउनेहरू मध्ये सबैभन्दा लामो समय सेवामा रहने गजे घले नै हुन्। उनले 28 वर्षसम्म लगातार सेवा गरे। उनको यही साहस र अदम्य शक्तिको सम्मान गर्दै उनलाई भिक्टोरिया क्रस द्वारा सम्मानित गरियो। गजे घले सन् 2000 मार्च 28 81 वर्षको उमेरमा दिवंगत भए। अगन सिंह राई तत्कालीन दियाले गाविस वडा नम्बर 3 आमसरा टोल ओखलढुङ्गामा सन् 1920 अप्रिल 24 जन्मिएका हुन् अगन सिंह राई। सन् 1940 ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए उनी। उनलाई भारतको मणिपुर बिसेनपुरमा खटाइएको थियो। उनी 24 वर्षका थिए। नजिकै रहेको दुईवटा शत्रुका पोस्टहरू कब्जा गर्नुपर्ने थियो। सन् 1944 जुन 27 दिन थियो, घमासान युद्ध भयो। जापानी सेनाहरूले मोटर गार्ड मार्फत आगोको लपकाले घेरिरहेका थिए। सुबेदार नेत्रबहादुर थापाले वीरगति प्राप्त गरिसकेका थिए। अगन सिंह राई पनि पूरै घाइते भइसकेका थिए। तर उनले शरीरको घाउको वास्ता नगरी जय गोर्खे भन्दै राइफल बोकेर जाइ लागे। उनले मोटर गार्ड चलाइरहेका 3 मारे। मोटर गार्डको आगो निभ्यो। त्यसपछि स्वचालित मेसिन गन चलाइरहेका मुख्य नायिके मध्ये 4 पनि उनले मारे। गोर्खेहरूको साहस बढ्यो। जापानी सेनाहरू भागे। अगन सिंह राईको यो साहसको सम्मान गर्दै उनलाई मानार्थ क्याप्टेन बनाइयो र भिक्टोरिया क्रस पुरस्कारद्वारा सम्मानित गरियो। यी साहसी गोर्खे अगन सिंह राईको सन् 2000 मे 27 काठमाडौँमा देहावसान भयो। भनभक्त गुरुङ। भनभक्त गुरुङको जन्म सन् 1921 सेप्टेम्बरमा गोर्खा जिल्लाको हिमाली गाविस फल्पुमा भएको हो। दोस्रो विश्वयुद्ध सुरु हुँदै गर्दा सन् 1939 उनी ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएका थिए। तालिम सकिएपछि उनलाई बर्माको तमाण्डु पहाडमा पठाइएको थियो। सन् 1945 मार्च 5 दिन थियो, जापानी सेनाले उनको पोस्टमाथि हमला गरे। जापानी सेनाहरू आगोको ज्वाला फाल्ने मोटर गार्ड र मेसिन गनहरूले आफ्नो पोस्टमाथि भारी परिरहेका थिए। भनभक्त गुरुङ आफ्नो पोस्ट बचाउन आगोको लपकाको वास्ता नगरी बाहिर निस्किए र मोटर गार्डका चालकहरूलाई मारिदिए। त्यसपछि आफूसँग भएका ग्रेनेड र बायोनेटहरू फ्याँक्न थाले। उनको एउटा हात मोटर गार्डको ज्वालाले पुरै घाइते भएको थियो। एउटै हातको प्रयोगले पनि उनी जापानी सेनाहरूमाथि भारी पर्न थाले। थुप्रै जापानी सेनाहरू मरे, बाँचेका भागे। त्यही साहसी युद्धका कारण उनले भिक्टोरिया क्रस प्राप्त गरे। उनले जम्मा 7 मात्र जागिर खाए। सन् 1946 उनी एउटा हात गुमाएर घर फर्के। यस्ता बहादुर भनभक्त गुरुङको सन् 2008 मार्च 1 आफ्नै जन्मस्थान गोर्खामै 86 उमेरमा देहावसान भयो। शेरबहादुर छेत्री तनहुँ जिल्लाको घले चाप ज्याम्रुकमा सन् 1921 नोभेम्बर 20 शेरबहादुर थापाको जन्म भएको हो। उनको बुबाको नाम रामधोष थापा हो। उनी सन् 1942 नोभेम्बर 20 ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। 6 छोटो तालिम लिएका उनलाई इटलीको सेन मरिनोमा खटाइयो। त्यो दोस्रो विश्वयुद्धको मध्य समय थियो। सेन मरिनोमा जर्मनी र ब्रिटिसको युद्ध चलिरहेको थियो। सन् 1944 सेप्टेम्बर 18 र 19 2 लगातार उनको फौज र जर्मन फौजको युद्ध भयो। जर्मनी फौजहरू उनको फौजमाथि भारी परिरहेका थिए। अचानक उनी चट्टानको आडबाट बाहिर आए र मेसिनगन चलाइरहेका जर्मनी सेनाहरूमाथि जाइ लागे। आफ्नो तर्फका घाइते भएर लडेका सेनाहरूलाई जर्मनी सेनाहरूले मार्नुभन्दा पहिला नै सुरक्षा गरेर जर्मनी सेनामाथि जाइ लागे। उनले अटोमेटिक मेसिनगन चलाइरहेका 4 मारे। त्यसपछि अन्य थुप्रै जर्मनी सेनाहरूमाथि भारी परे। उनलाई पनि जर्मनी सेनाहरूको गोली लागिसकेको थियो। तर उनी गोलीको कुनै पनि प्रवाह नगरी जर्मनी सेनाहरूमाथि गोलीको वर्षा गरिरहेका थिए। यसरी 100 गोली लागेर पनि अगाडि बढिरहेका शेरबहादुरलाई देखेर जर्मनी सेनाहरूको मनोबल टुट्यो। त्यसपछि गोर्खे आक्रमणको शिकार भए जर्मनी सेनाहरू। यसै क्रममा सन् 1944 सेप्टेम्बर 19 इटलीको सियान मरिनोको सोही युद्धमा 22 उमेरमा उनले वीरगति प्राप्त गरे। उनको यो अदम्य साहसको सम्मान गर्दै उनलाई मरणोपरान्त भिक्टोरिया क्रस प्रदान गरिएको थियो।